यहाँ उपस्थित सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। आजका कविजुलाई हार्दिक हार्दिक बधाई। कविताको शीर्षक छ तिम्रो अनुपस्थितिमा। हिमाल हाँसिरहेछ, खोला बगिरहेछ दिन र रात आफ्नै गतिमा। हिमाल हाँसिरहेछ, खोला बगिरहेछ दिन र रात आफ्नै गतिमा। निरन्तर ओहोर दोहोर गरिरहेछ, सबै चलायमान देखिन्छ। जसरी चलेको थियो हिजोको समय, तर मेरो समय स्तब्ध बनेको छ तिम्रो अनुपस्थितिमा। तर मेरो समय स्तब्ध बनेको छ तिम्रो अनुपस्थितिमा। दिन अस्तायो, रात निदायो, तिम्रा हरेक स्मृतिहरूले होस गुमायो। तिमी आउने अभिलाषामा मेरा रहरहरू हरायो, तन हरायो, मन हरायो, जीवन हरायो, तर मेरो याद हराएन तिम्रो अनुपस्थितिमा। बिहानीको चिसो सिरेटोमा नजर बिछाएर हेरे, बिहानीको चिसो सिरेटोमा नजर बिछाएर हेरे, दूर दराजका हिमाल पहाड र बस्तीहरूमा हेरे। तिम्रो प्रतीक्षामा दिन ढल्यो, रात ढल्यो, ढल्यो कयौँ ऋतु र वसन्त, तर तिमी आएनौ। म निस्तब्ध मूर्छित बन्न पुगे तिम्रो अनुपस्थितिमा। आँखा रसान्छन् तिमीलाई सम्झिँदा, आँखा रसान्छन् तिमीलाई सम्झिँदा। तिम्रो प्रेममा रमाउने मान्छे म, पीडा हुँदो रहेछ आफन्तलाई गुमाउँदा, पीडा हुँदो रहेछ आफन्तलाई गुमाउँदा। रात ढल्यो, दिन ढल्यो, ढल्यो मेरो सम्पूर्ण समय। साथ दिएन मलाई प्रकृतिले पनि, साथ दिएन मलाई प्रकृतिले पनि। भएर पनि नभए जस्तै भमराले छोडेको फुल जस्तै भएको छु, भमराले छोडेको फुल जस्तै भएको छु। अस्ताउन लागेको जुन जस्तै भएकी छु, ढल्न लागेको रुख जस्तै भएकी छु। तिम्रो सम्झनामा, तिम्रो सम्झनामा रुखहरू मारेर बेमौसमीमा फुलेर, तिम्रो सम्झनामा सुखहरू मारेर बेमौसमीमा फुलेर, बेमौसममा फुलेर झर्न लागेको फुल जस्तै भएकी छु। बेमौसममा फुलेर झर्न लागेको फुल जस्तै भएकी छु तिम्रो अनुपस्थितिमा, तिम्रो अनुपस्थितिमा। धन्यवाद। माफ गर्नुहोला मैले।